जस्तै आँसु बेच्न मैले पनि माना भए टुक्रा पारे हजारतिर मुटु छर्न जान भए तिमी जस्तै आँसु बेच्न मैले पनि माना भए। नमस्कार, म गायिका मेनुका पौडेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अनलाइन टिभी। अझै नयाँ नयाँ भिडियोहरू हेर्न र नयाँ कुराहरूको जानकारी पाउनको लागि कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। सबै ती नयाँ अनुहारहरूलाई पनि अभिवादन गर्दछु। आवाजको दुनियाँको साथी दिनेश जीजी, कलाकार मात्र भन्दा कता कता मलाई अप्ठ्यारो महसुस हुन्छ कमरेड, किनभने म यो देशको एउटा प्रतिबद्ध अनुशासित नागरिक पनि हुँ र नेकपा एमालेको सङ्गठित सदस्य पनि हुँ। थाहा थिएन कक्षा पाँचमा पढ्दा आमा दिदी बहिनी हो भन्ने गीत सुनिएछ, थाहा थिएन सारङ्गी बजाउँदै गाउँदै गीत सुनाउँदै अल्पिगे मङ्गलानमा भन्ने गीतहरू सुनिएछ, अनि सुन्दा सुन्दै जनता गरिब दुखी आँसु पिएकाहरू पीडित भएकाहरूका लागि लड्नुपर्ने रहेछ भन्ने भावना कता कता मेरो मनमा पनि सिन्चित भएछ। त्यही सिन्चित मन बाट प्रतिबद्ध भई जीवनको अहिलेसम्म सूर्यभन्दा अर्कोतिर मत हालेको छैन, प्रतिबद्ध भएर भन्छु। र मलाई खुसी पनि लाग्छ जब भारतले हामीलाई नाकाबन्दी गर्यो त्यो बेला नेकपा एमालेका अध्यक्ष कमरेडले लिनुभएको इस्पात जस्तो छाती र जङ्गे पिलर जस्तो आफ्नो अदम्य साहसबाट मैले थाहा पाएँ कि जीवनमा मैले हारेको भोट खेर गएको रहेनछ। र यतिखेर नेकपा एमाले र माओवादी केन्द्र सहित वामपन्थीहरू एकबद्ध भइकन अब एकमना सरकार, पाँच वर्षका लागि स्थायी सरकार, प्रदेशदेखि केन्द्रसम्म सरकार बनाउनका लागि परेको यो घडीमा प्रत्येकले आफूले त मत हाल्नै पर्छ, आफूले चिने जानेका भनेको सुन्ने मान्ने एक दुई तिन चार पाँच कम्तीमा एकले पाँचजना अरू मानिसहरूलाई पनि अभिप्रेरित गरेर वामपन्थी गठबन्धनका हाम्रा उम्मेदवारहरूलाई अत्यधिक बहुमत जिताउनका लागि हार्दिक अनुरोध गर्दछु। देशभक्तहरूको यो ठाउँ रहेछ। आँखामा नेपाल नभए हेरेर नेपाल देखिन्न, मनमा नेपाल नभए खोजेर नेपाल भेटिन्न। आँखामा नेपाल नभए हेरेर नेपाल देखिन्न, मनमा नेपाल नभए खोजेर नेपाल भेटिन्न। नेपालीपन भए नेपाली मन भए नेपाल कहिले पनि मेटिन्न। माटोमा नेपाल नभए मुटुमा नेपाल देखिन्न। त्यसैले जय नेपालका नारा भन्नेहरूलाई हामी भन्छौँ, नारामा मात्र होइन मनमा हुनुपर्छ नेपालको जय। त्यसकारणले नेपालको जय भन्नका लागि काम देखाइसकेका एमाले र गठबन्धनमा आएको टोटल वाम गठबन्धनका सम्पूर्ण उम्मेदवारलाई देशभरि यहाँ मात्र होइन एसएमएस गर्नुहोस् आफ्ना ठाउँका साथीभाइहरूलाई र भन्नुहोस् स्थायी सरकार चाहिएको छ। अब हामीले हाम्रो भावी पुस्तालाई सुन्दर नेपाल यदि दिने हो भने हामीले सूर्यमा मतदान गर्नुपर्छ, वामपन्थी सरकार बनाउनुपर्छ। यति भन्दै भोक लागेको छ भुँडीहरूलाई, भुँडीहरू नागा छन्। तिर्खा लागेको छ पानीको मुहानहरूलाई, पानीको मुहानहरू पनि नाङ्गा छन्। कहाँ होला त्यो नागाल्यान्डको विशेष प्रदेश जहाँ कपास त उमारिन्छ तर कपास उमार्नेहरू नाङ्गा छन्। जहाँ कपास त उमारिन्छ कपास उमार्नेहरू नाङ्गा छन्। हुनेलाई खातमाथि खात छ, नहुनेलाई पुरपुरोमा हात छ। हुनेलाई छाकै पछि मासु छ, नहुनेलाई गहबरी आँसु छ। छाकै पछि मासु हुनेहरू र गहबरी आँसु हुनेहरू, पुरपुरोमा हात हुनेहरू र खातमाथि खात हुनेहरूको बिचको आर्थिक खाडल यदि कसैले पुरा गर्छ भने वामपन्थी सरकारले मात्रै पुरा गर्छ। त्यो खाडल पुरा गर्नका लागि पूर्ण प्रतिबद्ध उम्मेदवार, त्यसमाथि पनि राष्ट्रिय राजनीतिमा प्रखर आफ्नो भूमिका जमाउन सक्ने एउटा उम्मेदवार हामीले यहाँ पाएका छौँ। ईश्वर कमरेड साथमा दिपक कमरेड र सम्पूर्ण कमरेडहरूलाई हामी अत्यधिक बहुमत जिताउनेछौँ भन्ने कुरा प्रतिबद्धता जाहेर गर्दै यहाँहरूलाई पनि अनुरोध गर्दछु। र मात्र त मैले त थाहा पाइसकेँ तपाईँहरूले त भोट हाल्नु नै हुने भयो, तर गलत तरिकाले भोट नहाल्नुहोस्, भोट कसरी सही तरिकाले हाल्ने भन्ने पनि सिक्नुहोस्, सिकाउनुहोस् र अरूलाई पनि भन्नुहोस्। र प्रत्येक एकजनालाई पाँचजनाको अभिभावना दिएको छु, यही अभिभावना दिँदै म धेरै ऋषि आग चाहन्छु। नमस्कार। गरेर मैले वाममोर्चाको उम्मेदवारलाई सारा समर्थन गरेको थिएँ।
खाता लेख दिनेछ भन्ने मैले के भन्दाखेरि आशा राख्दै मेरा ये पाँच क्षेत्रका पाँच नम्बर क्षेत्रका मेरा सहयोगी दाजुभाइ आदरणीय दाजुभाइ दिदीबहिनीहरू मतदाता ज्यूहरूमा निस्वार्थ रूपमा तपाईँहरू पनि अरू साना साना पार्टीहरू हुनुहुन्छ भने अरू पार्टीमा मेलाउनुहोस् तपाईँको मत खेर जान्छ यही वाममोर्चामा हाल्नुहोस् भन्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। वाम मोर्चा जिन्दाबाद। चाहे 15,000 मेगावाट बिजुली निकाल्ने कुरा होस् चाहे मोनोरेलका कुराहरू गरिरहँदाखेरि एक थरी लोकतान्त्रिक गठबन्धन तर्फबाट हिजो सम्भावना भएका छैनन् हुनै सक्दैनन् र कपोल कल्पित हिसाबले जसरी उहाँहरूले ल्याइरहनु भएको छ म आग्रह गर्न चाहन्छु 50 खरबभन्दा बढी हामीले एडिसनल तपाईँको स्रोत जुगाड गरेर हामीसँग पब्लिक प्राइभेट सहकारी र नेपाल सरकारको विविध कार्यक्रमहरूबाट स्थानीय सरकार प्रदेश सरकार केन्द्रीय सरकारलाई परिचालन गरेर समृद्धिको यात्रामा जाने गरी बागमुल गठबन्धनले घोषणा पत्र ल्याएको छ। आदरणीय जनसमुदायहरू तपाईँ बाबामा दाजुभाइ दिदीबहिनीहरूसँग म आग्रह गर्न चाहन्छु सामाजिक सुरक्षाका भत्ताका कुराहरू छन् हामीसँग सम्भावनाका कुराहरू छन् सत्य मनमोहन अधिकारीले हिजो सुरु गर्नुभएको आफ्नो गाउँ आफै बनाऊ लगायतका कार्यक्रमहरू छन् र आज वृद्ध भत्ताका सन्दर्भमा हिजो सम्भव छैन भन्नेहरू लोकतान्त्रिक गठबन्धनहरू कनिका छरेको चाहिँ गरेर बजेट बाँड्न खोजेको छ भन्नेहरूलाई चुनौती दिँदै हाम्रो सरकार बनेको खण्डमा हाम्रो वाम गठबन्धनको सरकार बन्ने सुनिश्चित भइरहेको सन्दर्भमा 5,000 भत्ता बनाउने गरी हामीले घोषणा पत्रमा उजागर गरेका छौँ। प्रचारको क्रममा जनताको घर घरमा पुग्दा न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूले हामीप्रति देखाउनु भएको अपार सद्भाव विश्वास थोरै साथसाथमा रहेको केही शङ्काहरू यी सबै कुराको साथमा आउने मङ्सिर 21 गते वाम गठबन्धनलाई मतदान गर्ने जुन प्रतिबद्धता घर घरमा प्रचारको क्रममा जाँदा मैले प्राप्त गरेँ महसुस गरेँ त्यसप्रति आम 5 नम्बर क्षेत्र निवासी दाजुभाइ तथा दिदीबहिनीहरू र प्रदेश क का आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। यो अवसरमा प्रचारको क्रममा अदम्य उत्साहका साथ पार्टीले अगाडि सारेका नाराहरूलाई जनताको बिचमा स्पष्ट पार्ने र वाम गठबन्धनको बहुमत सरकार निर्माण गर्नको लागि प्रचारको क्रममा निरन्तर खट्नुहुने नेकपा माओवादी केन्द्रका पार्टी सहयोगदा साथीहरू नेकपा एमालेका सहयोगदा साथीहरूप्रति पनि यो निर्वाचनको अन्तिम कार्यक्रममा म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यो क्रममा मलाई के विश्वास जागेको छ भने त्यो अदम्य उत्साह लगाएका हाम्रा पार्टीका र माओवादी केन्द्रका कार्यकर्ताहरू यो देशको मुहार फेर्नको लागि सक्षम शक्ति आधारको रूपमा हाम्रो क्षेत्रमा रहेका छन्। प्रकाश पण्डित र विकल कुँवर उहाँहरूलाई एमालेमा जोरदार ढङ्गले स्वागत गरौँ। नमस्कार, म बुद्धि तामाङ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ मेरो अनलाइन टिभी।